बाल राष्ट्र ब्याङ्कका पहिलो गवर्नर हिमालय शमशेर राणाको निधन भएको छ काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा राणाको निधन निमोनियाका कारण पन्चानब्बे वर्षको उमेरमा निधन भएको हो लामो समयदेखि श्वास प्रश्वासको समस्या झेल्दै आएका राणा उपचारका लागि केही दिनअघि अस्पताल भर्ना भएका थिए राणाको निधन भएपछि नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देव काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए